गेम स्टार्ट भयो अनि यहाँबाट उडाएर सिङ लगाएर उड्यो। यस अब ब्रेक हानेर समाउनु पर्यो। जा अब यहाँबाट ब्रेक हानेर उस यहाँबाट सिङ उड्यो ढ्याक्क लगाएर उड्यो। यहाँबाट अब त्यहाँ अगाडि यस्तो छ त्यसमा अब कालो उडाउँछु यहाँ सिङ लगाएर। यस पल्टेको छ तर केही पनि छैन, पल्टे पनि अब म कुदाउने चलाइहाल्छु। ब्याक गरेर अब अगाडि हिँड्नु पऱ्यो, कुदाउनु पऱ्यो यहाँबाट फास्ट फास्ट अगाडि। टाइम दिएको छ, त्यो टाइमभित्र मैले मिसन जसरी भयो भने पुरा गर्नुपर्छ, नत्र भने हुँदैन। यो सिङ लगाएर अगाडि गयो गयो ड्याक्क लागेर घुमा भाइ घुमा। यहाँबाट अगाडि सिङ कुदाउनु पऱ्यो ड्याक्क ब्रेक नो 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 ब्याक गरेर अगाडि गरौँ। त्यसपछि अब मिसन कम्प्लिट भयो। यत्रो यो गेम मन पर्नु लाइक सब्सक्राइब सेयर गर्नु।